नमस्कार। समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बिके थापा। अभिनेता शाहरुख ताम्राकारको आत्महत्या प्रकरणले प्रश्नमाथि प्रश्न उब्जाएको छ। आखिर उनकै सहकर्मीहरू उनको आत्महत्यामा किन विश्वास गरिरहेका छैनन्? फिल्मको सुटिङकै दौरानमा भएको घटनाले स्वयं फिल्मको सम्पूर्ण टिम नै हिजो अचम्मित परेको थियो। अहिले विवादित बनेको छ। त्यो विवादमा पनि पटक पटक विवादित बन्दै आएकी चर्चित अभिनेत्री नम्रता श्रेष्ठकै नाम अग्रभागमा छ। नम्रता श्रेष्ठ यो उद्योगकी तिनै नायिका हुन् जो पटक पटक चलचित्रमा निभाएको भूमिका भन्दा काण्डहरूकै कारण चर्चामा आएर गुमनाम बन्छिन्। फेरि यसपटक पनि आत्महत्या दुरुसान जस्तो विवादमा तानिएपछि नम्रता यति बेला गुमनाम भएकी छिन्। एउटै टिममा आबद्ध भएर पनि अन्तिम संस्कारमा नपुगेपछि अहिले एक कान दुई कान मैदान कला क्षेत्रभित्रै नम्रतामाथि प्रश्न उठाउन थालिएको छ। सार्वजनिक सञ्चार माध्यममा फिल्मका निर्देशकले आफ्ना नायक र नायिकाको असली प्रेम कहानी सुनाइसकेपछि प्रहरीले सोधपुछ गर्दै यसमा चासो देखाएको सङ्केत गरेको छ। तर छोरा गुमाएपछि शोकमा परेको परिवारले किटानी जाहेरी दिएको छैन। सामान्य निवेदनकै भरमा प्रहरी समेत गम्भीर बन्ने मुडमा छैन। यद्यपि कला क्षेत्रबाटै आत्महत्यामा प्रश्न उठाइसकेपछि विषय थप रहस्यमय बन्दै गएको छ। आजको समय चक्रमा शाहरुख आत्महत्या प्रकरण सहित एयरपोर्ट सुनकाण्डमा पूर्व सभामुख कृष्णबहादुर महरा जोडिएको प्रसङ्ग र ललिता निवास प्रकरणमा पक्राउ परेका मिनबहादुर गुरुङलाई छुटाउन राजनैतिक शक्ति केन्द्र र केही व्यवसायीले चलाएको चलखेलको प्रसङ्ग पनि लिएर आएका छौँ। सुरुमा हेरौँ शाहरुख आत्महत्या प्रकरणले उब्जाएका प्रश्नहरू सहितको यो रिपोर्ट। अभिनेता शाहरुख ताम्राकारले असार 21 गते आफ्नै घरको रेलिङमा झुन्डिएर आत्महत्या गरे। विषय आत्महत्याको भएकाले यसलाई प्रचार गर्नु र समाचारको विषय बनाइनु उचित थिएन। तर आत्महत्यासँग विषय आत्महत्या दुरुसानतर्फ सोझिएपछि अहिले केही नाम चलेका सेलिब्रेटीमाथि प्रश्न उठेको छ। सामाजिक सञ्जालभर यो आत्महत्या मात्रै नभएको भन्दै छानबिन गर्नुपर्ने माग भइरहेको छ। शाहरुखले आत्महत्या गरेकै दिन पूर्व मिस नेपाल तथा अभिनेत्री मलिना जोशीले केही गम्भीर प्रश्नहरू उठाएकी छिन्, जसमा अधिकांशको ध्यान तानिएको छ। उनले भनेकी छिन् उसलाई यस्तो गर्न कसले प्रेरित गर्यो, अन्तिम दिन उसँग को थियो, अन्तिम कुराकानी के भएको थियो, अन्तिम कल कसको थियो, उसले आफ्ना नजिकका महिला साथीहरूसँग किन सम्बन्ध तोडेको थियो, उसलाई कसैले अभद्र व्यवहार गरेको हो। घटनामाथि शङ्का गर्दै जोशीले इन्स्टाग्रामको स्टोरीमा यस्ता प्रश्नहरू तिर्साएकी छिन्। उनीसँगै अभिनेत्री स्वस्तिमा खड्का, सुरेश श्रेष्ठ र निर्देशक सुरेश दर्पण पोखरेलले समेत आत्महत्याको कारण खोज्न आवश्यक रहेको र दोषीलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। उनीहरूका पोस्ट सहित सामाजिक सञ्जालमा सार्वजनिक सामग्रीमा पटक पटक एउटै व्यक्तिको नाम आइरहेको छ। त्यो नाम हो अभिनेत्री नम्रता श्रेष्ठको। शाहरुख र नम्रता पछिल्लो 2 वर्षदेखि एउटै चलचित्रमा अनुबद्ध थिए। राजीव गुरुङको निर्देशनमा जेठ 22बाट छायाङ्कन सुरु भएको चलचित्र #मायाले 32 दिन पुरा गरेको थियो। उनीहरू दुवैजना चलचित्रको मुख्य पात्र हुन्। 32 दिनको सुटिङ सकेर असार 21 गते दिउँसो घर फर्किएका शाहरुख राति करिब 11 बजे झुन्डिएको अवस्थामा फेला परेका हुन्। तर त्यो दिन शाहरुख र नम्रता बीच खटपट भएको निर्देशक गुरुङले साबिती अन्तर्वार्ता दिएका छन्। कतै न कतै शाहरुखको आत्महत्याको कारण नम्रतासँग भएको खटपट हुन सक्ने बुझाइ उनको पनि छ। कोठा लक गर्नुभयो अनि हामी सबैजना सेटमा कुरिरहेको थियौँ उहाँलाई, किन अर्को टेक थियो रोइजी र नम्रताजीको। हामी उहाँलाई कुरिरहेको थियौँ, ढोका लक थियो। भित्रबाट एकदम कराएको आवाज सुन्नु पायो हामीले। नम्रताजी चाहिँ एकदम कराइरहेको थियो शाहरुख भाइलाई। उहाँ चाहिँ चुप्लाएर के उहाँको आवाज आएको थिएन, तर एकदम कराएको आवाज चाहिँ हामीले सुनिरहेको थियो। नम्रताजी थ्रुबाट चाहिँ शाहरुख भाइलाई कराउनु भइरहेको थियो। उहाँ 2 वर्ष अघि चलचित्रमा अनुबन्ध भएपछि नम्रताले निर्माण पक्षसँग फ्ल्याट लिइदिन माग गरेकी थिइन्। आफू घरमा बसेर क्यारेक्टरमा घुस्न नसक्ने बताएपछि निर्माण पक्षले उनका लागि बुढानीलकण्ठ स्थित एक घर भाडामा लिएको थियो। घर कीर्तिमानी पर्वतारोही निर्मल पूर्जाको भएको खुलेको छ। पूर्जा र नम्रता बीच पनि निकटकै सम्बन्ध भएको जानकारहरू बताउँछन्। तर पूर्जा नेपाली मूलका बेलायती नागरिक हुन्। त्यो घर कसको नाममा छ खुलेको छैन, जसको 1 महिनाको भाडा मात्रै झन्डै 1.5 लाख छ। नम्रतालाई दैनिक योगा सिकाएकै खर्च पहिला 10,000 र अहिले 5,000 निर्माण पक्षले योग गुरुलाई तिरिरहेको छ। नम्रताका लागि फ्ल्याट नै लिएपछि चलचित्रका अन्य कलाकार पनि त्यहीँ बस्ने गरेका थिए। एउटा कोठामा नम्रता, अर्कोमा शाहरुख र अन्य 2 कोठामा चलचित्रकै कलाकार रोया श्रेष्ठ सहित 2 महिला पात्र बस्दथे। तर नम्रता र शाहरुख बीच लिभिङ टुगेदरकै तहमा सम्बन्ध चलिरहेको स्रोतको भनाइ छ।
कतिले उनीहरू प्रेम सम्बन्धमा रहेको र त्यसको जानकार शाहरुखको परिवार समेत रहेको बताएका छन्। प्रेम सम्बन्धमा आएको खटपट पनि शाहरुख आत्महत्याको कारण हुन सक्ने शंका गरिएको छ। पछिल्लो समय शाहरुख भन्दा अर्का कलाकारसँग नम्रताको सम्बन्ध भएको र सोही कारण उनीहरूबीच खटपट हुन सक्ने बुझाइ पनि छ, किनकि त्यो दिन पनि उनीहरूबीच वाद विवाद हुँदा नम्रता जोडले चिच्याएको आवाज आएको थियो। शाहरुखलाई ठुलो ठुलो स्वरमा हकार्दै कराएको निर्देशक सहित फिल्म निर्माण टिमका सदस्यहरूले सुनेका थिए। निर्देशक गुरुङले शाहरुखलाई तिमी ठिक छौ भनेर सोद्धा शाहरुखले ठिक नभएको जवाब फर्काएका थिए। यसर्थ उनीहरूबीच खटपट निकै गम्भीर अवस्थामा पुगिसकेको बुझ्न कठिन छैन। त्यसपछि म माथि आएँ अनि शाहरुख भाइ निस्किनु भयो रुमबाट। अनि त्यसमा चाहिँ अर्को सर्ट चाहिँ नम्रताजी रोइजीको थियो। शाहरुख भाइ चाहिँ टोलाएर मोनिटर अगाडि बस्नु भइरहेको थियो। अनि मैले गएर शाहरुख भाइ हो के भनेर सोद्धाखेरि उहाँले दाइ आइम नट ओके भन्नुभयो उहाँले मलाई। त्यस दिन उनीहरूको दिउँसैदेखि खटपट चलेको थियो। रेप सिनको सुट गरिरहेका बेला शाहरुख र नम्रता बीच विवाद भएको समेत निर्देशक गुरुङले उल्लेख गरेका छन्। स्क्रिप्ट अनुसार नम्रतासँगको त्यो सिन पहिला अर्कै कलाकारसँग खिच्नुपर्ने भए पनि उनले शाहरुखसँगै गर्दा कम्फर्टेबल हुने भन्दै पात्र बदल्न लगाएकी थिइन्। तर शाहरुखले निकै समय लगाएपछि नम्रता रिसाएकी थिइन्। नम्रताले शाहरुख र निर्देशक गुरुङलाई 7 महिना अघि एक तान्त्रिकसँग पूजा गराउन सिन्धुपाल्चोकको दोलाल घाट पुर्याएकी थिइन्। आर्थिक लाभ र फिल्म पनि राम्रो हुने भन्दै तीनजनाले पूजा गरेका थिए। तर मध्यराती 12 बजे मसान घाट नजिकै गरिएको पूजामा नम्रता, शाहरुख र तान्त्रिक मात्रै सहभागी भए। निर्देशक गुरुङलाई होटलमा छोडिए पनि ग्रह पूजा गराएर तान्त्रिकले बुटी बानिदिएका थिए। त्यत्तिकै हामी सीमित झुन्ड छौँ र यही कुरालाई मात्रै मान्ने भन्ने त हुँदैन। समग्र पृथ्वीमा के चलिरहेछ भन्ने आधारले हेर्दा सबै कुराहरू चाहिँ भन्ने कुरा मात्रै बढी हुन्छन्, हुने कुरा कहीँ पनि हुँदैन। त्यस कारण कुनै पनि कसैले कहिले पनि कुनै पनि बुटीमा अथवा व्यक्तिमा अनि कुनैमा खानामा अरू केहीमा कसैले केही हाल्न सक्दैन, हाल्न सक्छन् भन्ने एउटा हाम्रो पौराणिक मान्यता मात्रै हो। ती तान्त्रिकसँग नम्रताको पहिल्यैदेखि चिन्जान थियो। तर यी ईश्वरी अधिकारी नाम गरेका तान्त्रिकले दोलाल घाटको बीचमा रहेका शिव मन्दिरमा पूजा गराएर कालो बोका चढाएका थिए। पूजा गरे बापत निर्देशक गुरुङले नम्रताकै आग्रहमा तान्त्रिकलाई 5 लाख रुपियाँ भेटिदिएको खुलेको छ। शाहरुख ताम्राकार र आत्महत्या प्रकरणमा प्रहरी र परिवार बोलेको छैन, तर शङ्का उपशङ्का सहित सामाजिक सञ्जालमा व्यापक हलचल मच्चिएको छ। शाहरुखको परिवारले अहिलेसम्म कसैका विरुद्ध किटानी जारी दिएको छैन। फिल्म निर्माण पक्षले कलाकारका लागि लिएको घरमा अहिले ताला मारेको छ। शाहरुखको घर र बस्दै आएको फ्ल्याटमा कुनै शङ्कास्पद वस्तु भेटिएको छैन। बरु फ्ल्याटमा गाँजा बनाउन प्रयोग गरिने कागजको स्ट्रिप र गाँजाका डाँठहरू भेटिएका छन्। यसबाट उनीहरू गाँजा सेवन गर्थे भन्ने यकिन हुन्छ। कतिपयले नम्रता गाँजाको अम्बली रहेको समेत बताउने गरेका छन्। शाहरुखको कोठामा नम्रताको हिल भेटिएको थियो। यता घरमा भने 4 बोतल बियर भेटिएको थियो। यो बाहेक आत्महत्यासँग सम्बन्धित कुनै सुसाइड नोट वा अन्य वस्तु भेटिएको छैन। बरु घरमै शाहरुखले पहिलो आत्महत्याको प्रयास बाथरुममा गरेको, तर सफल नभएपछि सिडीको रेलिङमा गरेको खुल्न आएको छ। कति चाहिँ कुनै दीर्घरोग लाग्यो र त्यो दीर्घरोग निको नहुने छाँटकाँट देख्यो भने सुसाइड गर्न सक्छन्। कसैले चाहिँ आवेगमा आएर इम्पल्सिभ हुन्छ क्या, एकदमै यस्तो अर्जेस आइदिन्छ उसले अहिल्यै सुसाइड गर, नत्र उसलाई त्यो सहनै नसक्ने स्थिति आइदिन्छ क्या सुसाइड गरेन भने। त्यस्तो स्थितिमा सुसाइड गर्न सक्छन्। कसैले अरूलाई गाह्रो बनाइदिन सुसाइड गर्न सक्छन्। म मरेपछि तँलाई गाह्रो होस् भन्न सुसाइड गर्न सक्छन्। कोही चाहिँ केही थाहा छैन उसलाई के बितिरहेछ, मेन्टल प्रोसेस कसरी अगाडि बढिरहेको छ उसलाई केही आइडिया हुँदैन, बस उसले सुसाइड गर्न सक्छ। शाहरुखको मृत्यु भएपछि बिहानै नम्रता रातोपुल स्थित शाहरुखकै घरमा पुगेकी थिइन्, तर उनी पशुपति आर्यघाटमा देखिनन्। नम्रता देश छोड्ने तयारीमा रहेका खबरले समेत आत्महत्यामा जोडिएकै हुनुपर्ने शङ्का सोझिएको छ। तर यसको निराकरण प्रहरीको पूर्ण अनुसन्धानले मात्र दिन सक्नेछ। शाहरुखको मृत्यु आफू खुसी भए पनि कसैको असह्य पीडा त्यसको कारण हुन सक्ने भन्दै छानबिनको माग भइरहेको छ। तर न परिवार न प्रहरी यसमा कुनै पक्ष बोलेको छैन। यद्यपि यसमा केही यस्ता दृश्यहरू परिदृश्यमा छन् जसले आत्महत्यालाई स्वाभाविक देखाएको छैन। शाहरुखलाई माया प्रेम हुँदै धोकासम्म पुर्याएर मर्न बाध्य पार्न अभिनेत्री नम्रता श्रेष्ठकै भूमिका थियो भने छानबिन हुन आवश्यक छ। नत्र नम्रताको व्यक्तिगत जीवनमा आँच पुर्याउने काम कसैबाट पनि हुनु हुँदैन। परिवारले किटानी जाहेरी दिएर प्रहरीलाई अनुसन्धानको ढोका खोलिदिनुपर्छ। नम्रता बाहेकका अरू कोहीमाथि पनि शङ्का छ भने त्यसको छानबिन प्रहरीको अनुसन्धानबाट मात्रै सम्भव हुनेछ। किनकि हिजो आत्महत्या भन्दै विषयलाई सामान्यीकरण गरेकाहरू अहिले किन सनसनी मच्चाइरहेका छन् यसको पनि कारण खोजी हुनुपर्छ। पूर्व सभामुख कृष्णबहादुर महरा सुन प्रकरणमा जोडिएको प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि।
होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने युक्ति सम्भवतः पूर्व सभामुख कृष्ण बहादुर महराकै कारण बनेको हुनुपर्छ। बलात्कार काण्डदेखि सुन तस्करीसम्म कृष्ण बहादुर महराकै नाम आउँछ। उनी सार्वजनिक समारोहमै आफूलाई भुरा माछा करार गर्न सक्ने पात्र हुन्। पछिल्लो समय उनको नाम एकाएक फेरि सुन काण्डमै बुझिएको छ। चिनिया तस्करी गिरोहसँग पटक पटक टेलिफोन संवाद गरेको नेक्सस फेला परेको छ। उति बेला चिनियासँगै 50 करोडको टेप काण्ड सार्वजनिक भएपछि महरा विवादमा तानिएका थिए। जेल नेल भोगेर फेरि राजनैतिक कर्ममा फर्किए पनि महरा अहिले पनि विवादकै चौघेरामा छन्। गएको पुस 10 गते फ्लाइट दुबईको उडानबाट नेपाल आएका चिनिया यात्रुले लगेजमा राखी भेबभित्र ठूलो मात्रामा सुन लुकाएर ल्याएका थिए, जसमा महराका बाबु छोराकै नेक्सस देखिएको छ। हेरौँ रिपोर्ट। हामी त फगत पात्र मात्रै हो। म तपाईँलाई भन्छु, सुन तस्करी अहिले मैले सबै डिटेलमा भन्न चाहँदैन। हामी चाहिँ अर्थसंहिता बस्यौँ। ठुलो माछा र सानो माछा, धेरै ठुला माछाहरू छन् यसमा। त्यो समयक्रममा आउँछ, बाहिर आउँछ। धेरै ठुला माछाहरू, सानसानो माछा त हामी त भुरे भारे मात्रै। तत्कालीन उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले 2073 सालमा पोखराको एक सार्वजनिक कार्यक्रममा बोलेको संवाद हो यो। 33 किलो सुन प्रकरणमा महराको पनि नाम मुछिएपछि उनले त्यतिबेलै आफूलाई ठुला नभई भुरे भारे माछा भएको स्वीकार गरेका थिए। यद्यपि शक्तिमा रहेका महरालाई त्यतिबेला कानुन त के, बाह्य हातको टाँगोले पनि छोएन। तर महराको नाम मुछिने सिलसिला अझै रोकिएको छैन। पछिल्लो सुन काण्डमा महरा बाबु छोराकै कनेक्सन भेटिएको छ। नेपालमा सुन ल्याउने तस्करसँग महराको पटक पटक संवाद हुने गरेको रहस्य खुलेको छ। गएको पुस 10 गते फ्लाइ दुबईको उडानबाट नेपाल आएका चिनिया यात्रु ली हान सोङले लगेजमा राखी इलेक्ट्रिक सिगरेट भेबभित्र ठूलो मात्रामा सुन लुकाएर ल्याएका थिए। व्यापारिक प्रयोजनका लागि अवैध ढङ्गले ल्याएको भेब जफत गरिएपछि महराको नेक्सस खुलेको हो। यसमा महरा र उनका छोरा राहुलको समेत गिरोहका सदस्यसँग पटक पटक संवाद हुने गरेको अनुसन्धानबाट खुलेको छ। यो लिङ्क च्याट हेर्नुहोस्। यहाँ सुन ल्याउने समूह, सुन किन्ने समूह र भन्सारबाट सुन चोरी बेच्ने समूहको नेक्सस देखिएको छ। सुन ल्याउने समूहको ग्राफमा देखिएका 8 मध्ये पहिलो ग्राफमा देखिएका 3 जना चिनिया नागरिक हुन् र हरियो ग्राफमा देखिएका व्यक्ति महरा बाबु छोरा र श्याम शाह हुन्। तस्करीको सुन ल्याउने समूहमा मुख्य व्यक्ति लुई नाम गरेका एक चिनिया नागरिक रहेको र उनीसँग महराको बारम्बार प्रत्यक्ष सम्पर्क भएको पाइएको छ। लुईले तस्करीका लागि दाओ जिन वाङ भन्ने व्यक्तिलाई परिचालन गर्ने गरेको र वाङले नेता महरा तथा उनका छोरा राहुललाई बारम्बार सम्पर्क गर्ने गरेको देखिएको छ। राहुलले लुईका सवारी चालक लोकेन्द्र पौडेल, तस्कर वाङ र असिन नाम गरेका व्यक्तिसँग बारम्बार कुरा गरेको यही लिङ्क चार्टबाट प्रष्ट हुन्छ। चार्टमा कसको नेक्सस कोसँग भन्ने देखिन्छ। उबेलै महराले आफू भुरा माछा भन्नु र अहिले तस्करीसँग संलग्नको नेक्सस देखिनुले सियाल कराउनु र बाख्रा हराउनुसँगको संयोग मिले जस्तो भएको छ। महरा परिवारको सुन तस्कर समूहसँग बारम्बार सम्पर्क भएको खुले पनि यही प्रयोजनमा हो या अन्य विषयमा कुरा गरेका हुन् भन्ने स्वतन्त्र पुष्टि भएको छैन। तर चिनिया तस्कर गिरोहसँग सामान्य चिन्जानकै भरमा सयौं पटक संवाद हुनुले शङ्का पैदा भएको छ। पूर्व सभामुख महराले भेबबाट निकालिएको 9 किलो सुनमा बाबु छोराकै नाम जोडिएपछि प्रेस नोट मार्फत आफ्नो बचाउ गरेका छन्। उनले चिनिया नागरिक वाङसँग पहिलेदेखिकै चिन्जान रहेको र सामान्य कुराकानी भएको दावी गरेका छन्। प्रहरीले यो प्रकरणमा अनुसन्धान गरेर सरकारी वकिल कार्यालय मार्फत मुद्दा अदालतमा पुर्याए पनि महरा बाबु छोरालाई प्रतिवादी बनाएको छैन। गिरोहसँग साँठगाँठ देखिँदा पनि बोलाएर के हो सम्म नभन्नुले सिआइबीको अनुसन्धानमाथि नै प्रश्न उठेको छ। नेक्सस देखियो पनि भन्ने अनि कुन प्रयोजनमा कुरा भएको, वास्तविकता के हो भनेर समेत नसोध्नुले सानालाई जाकेर ठुलालाई उन्मुक्ति दिने खेल त होइन भन्ने गाईगुई चल्न थालेको छ। आपराधिक विश्वासघात गर्न नहुने र सङ्गठित अपराध सम्बन्धी कसुरमा 9 जना प्रतिवादी छन्, जसमा 6 जना पक्राउ परेका छन् भने 3 जना अझै फरार छन्। 9 मध्ये 3 जना चिनिया नागरिक हुन्। सरकारी वकिलको कार्यालयले 52 पृष्ठको अभियोजन जिल्ला अदालतमा पेश गरेको छ। तस्करीमा संलग्न आरोपमा प्रहरीले त्रिभुवन विमानस्थल भन्सार कार्यालयका नायब सुब्बा रेवन्त खड्का, सिन्धुपाल्चोक घर भएका दिनेश बस्नेत, वेदप्रकाश अग्रवाल, साहेब राव मर्गले, अमृत कार्की र कास्की घर भएका निर्मल विकलाई पक्राउ गरेको छ। काण्डकै कारण महराले हुँदाखाँदाकै सभामुख पद गुमाएका थिए। अहिले राजनैतिक पुनः स्थापित हुन महरालाई महाभारी परेको छ। सुन तस्करीका गिरोहसँगको संवादले उनको भूमिका शङ्कास्पद देखिएको छ। तर महरालाई यो प्रकरणमा सिआइबीले प्रतिवादी समेत बनाएको छैन। महरा र चिनिया तस्कर बीच अन्य कुनै खाले सम्बन्ध भए पनि त्यसको तथ्य सिआइबीले बाहिर ल्याउनु पर्थ्यो।
महराको नेक्सस छ भन्ने तर अनुसन्धानको दायरामा नल्याउने सिआइबीकै भूमिकामाथि शङ्कास्पद छ। थप प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। सत्ता र शक्तिको आडमा कतिसम्म घिनौना हरकतहरू नेपाली राजनीतिमा हुन्छन्? ललिता निवास प्रकरणमा फेरि देखिँदैछ। सिआइबीले प्रमाणसहित पक्राउ गरेका व्यापारीलाई छुटाउन खुल्लम खुल्ला शक्ति केन्द्रहरू चलखेल मचाउन थालेका छन्। मेन बहादुर गुरुङलाई रिहा नगरे गृहमन्त्रीको पद खाइदिनेसम्मको धम्की सत्ता गठबन्धनभित्रकै दलहरूको छ। स्मरण रहोस्, जसले अहिलेसम्म मेन बहादुरका पक्षमा वकालत गरिरहेका छन् यिनीहरू पनि उही खेतका मूली हुन्। उहिले माननीय भएर ठुला डङ्का गरे पनि विगतकै धङधङीले छोडेको छैन। मेन बहादुर हिरासतमा भएकै कारण अर्थतन्त्र कोल्याप्स भएको आशयसहितको भ्रम छरेर एउटा तह नै बचाउमा उत्रिएको छ। हेरौँ यो रिपोर्ट। ललिता निवासको जग्गा प्रकरणमा पक्राउ परेका नामुद व्यापारी मीन बहादुर गुरुङको रक्षा कवच राजनीतिक दलका ठेकेदार नेता बन्दैछन्। उनलाई बचाउन राजनीतिक दलका ठेकेदार नेतादेखि ठेकेदार समूहका व्यापारिक नेताहरू सक्रिय बनेका हुन्। नत्र गृहमन्त्रीकै कुर्सी खाइदिनेसम्मको धम्की उनीहरूबाट सार्वजनिक भइरहेको छ। यसले शक्ति र राजनीतिक पहुँचको आडमा मीन बहादुरले बालुवाटारको जग्गा कसरी कप्लक्क पारेर अहिले उनी पक्राउ परेपछि राजनीतिक दलको छटपट्टि कति बढेको छ प्रष्टै हुन्छ। सिआइबीको हिरासतभित्र रहेर मीन बहादुरले बाहिर नेताहरू नचाउने र आफ्नो पक्षमा माहौल बनाउने काम गरिरहेका छन्। यिनी हुन् नेपाली काङ्ग्रेसका व्यापारी सांसद सुनिल शर्मा। कतिले यिनलाई मेडिकल माफियाका रूपमा समेत चिन्दै आएका छन्। तर प्रतिनिधि सभाको निर्वाचन जितेपछि यिनको परिचय फेरिएको छ, तर नियत फेरिएको छैन। मीन बहादुर खोरमा जाकिएको विषयले यिनलाई यति छटपटी भएको छ कि गृहमन्त्री नारायण काजी श्रेष्ठले चुनावी खर्च नपाएपछि पक्राउ गरेको दाबी गरेका छन्। मीन बहादुर गुरुङलाई हतकडी लगाएको भन्दै सरकारमाथि आपत्ति जनाएका छन्। नत्र नारायण काजी जस्ता मन्त्रीहरूले कुर्सी छोड्नुपर्ने उनको भनाइ छ। मेरो आपत्ति कहाँ मात्रै भने मीन बहादुरलाई हतकडी लाउने कुरामा मेरो आपत्ति हो होइन। मीन बहादुर गुरुङलाई अदालतमा मुद्दा दायर गरेर होइन उनले किनेको जग्गा त त्यो त राष्ट्रियकरण गर्न त सरकारले अहिले सक्छ नि। तपाईँ हामी हेर्छौँ हिजो निर्णयकर्ताहरू जो हुनुहुन्थ्यो नि, प्रधानमन्त्री र क्याबिनेट थियो नि, उहाँलाई अहिलेको स्टन्टबाज प्रधानमन्त्री गृहमन्त्रीले ल्याएर पक्राउनुहुन्थ्यो। त्यस कारणले यो उत्तर कोरिया जस्तो होइन अहिलेको गृहमन्त्रीको चाहिँ यो स्टाइल कस्तो भयो भनेदेखि चाहिँ तानाशाही स्टाइलले उहाँहरूलाई चुनावमा खर्च नदिएका कारणले मीन बहादुरसँग सायद उहाँहरूको त्यो समस्या थियो होला, मागे जति चन्दा दिएनन् होला। हामी दुःखी छौँ यसमा। अहिले 3टा मन्त्रीप्रति हाम्रो आपत्ति छ। कुन मन्त्री? अहिलेको अर्थमन्त्री, अहिलेको स्वास्थ्य मन्त्री र अहिलेको गृहमन्त्री। सिआइबीले अनुसन्धान गरिरहेको र अदालतमा सुनवाई भइरहेको विषयमा बालवाला सांसद नै हाकाहाकी बचाउमा उत्रिएका छन्। यसले अनुसन्धानले प्रभावित भएर आरोपितहरू छुट्ने सम्भावना बलियो छ, जुन अपराधको राजनीतिकरण र राजनीतिक अपराधीकरणको चुरो उदाहरण हो। यिनी सत्ता गठबन्धनको प्रमुख दल नेपाली काङ्ग्रेसभित्र एक समूहका प्रभाव पार्न सक्ने नेता हुन्। हिजोसम्म नेतृत्वलाई चुनाव खर्चदेखि पैसाको बिटो बोकेर व्यापारिक साम्राज्य खडा गरेका यिनी अहिले आफै राजनीतिमा आएर दूषित अभ्यास गर्न दिन 2 गुणा रात 4 गुणा दौडधुप गरिरहेका छन्। यिनी जस्तै अर्का व्यापारी सांसद कृष्ण कुमार श्रेष्ठ किसानलाई समेत मीन बहादुर गुरुङ पक्राउ परेको विषय फिटिक्कै चित्त बुझेको छैन। यसै कारण सत्ता गठबन्धन भित्रै रहेर गृहमन्त्रीकै विरोध गरिरहेका छन्। जबकि नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवासको जग्गा प्रकरणमा सरकारलाई जनताको व्यापक समर्थन मिलिरहेको छ, तर यिनीहरूको छाती भत भत पोलिरहेको छ। मीन बहादुरकै बयानका आधारमा आफ्नै पार्टीका अध्यक्ष माधव कुमार नेपाल समेत पक्राउ पर्ने डर किसान श्रेष्ठ जस्ता नेताहरूलाई छ। तपाईँ जग्गा किन्न मालपोत जानुहुन्छ भने मालपोतमा गएर रजिस्ट्रेसन राजस्व पैसा तिरेर अनि त्यहाँबाट पास भएको जग्गालाई मीन बहादुरको दोष कहाँबाट देख्नुहुन्छ तपाईँहरूले? मीन बहादुर मेरो भनेको चाहिँ उहाँको गल्ती छ भने मेरो भनेको मीन बहादुर गुरुङ भाग्दैन, मेरो ग्यारेन्टी छ। म यति कुरो म ग्यारेन्टी साथ भन्न सक्छु। मीन बहादुर गुरुङ दोषी होइनन् भने सरकारको नेतृत्वमा रहेर बालुवाटारको जग्गालाई नक्कली मोही खडा गरी लिलाम गर्ने निर्णय गरेका माधव कुमार नेपाल दोषी हुन् भन्न किसान श्रेष्ठहरूले सक्नुपर्छ। नत्र प्रमाणका आधारमा पक्राउ परेका पात्रलाई खुल्लम खुल्ला छोड्नका लागि दबाब दिनु सत्ता र शक्तिको दम्भ बाहेक केही होइन। मीन बहादुर र माधवसम्म सम्बन्ध विस्तार गर्ने काम यस्तै व्यापारी सांसदहरूले गर्दै आएका छन्। अहिले यिनले भन्छन् माधव कुमार नेतृत्वको सरकारले बालुवाटार विस्तार गर्ने काम मात्रै गरेको हो, तर मीन बहादुर, शोभाकान्त ढकाल र रामकुमार सुवेदी जस्ता भूमाफियाको योजनामा सरकारबाट निर्णय गराउने काम कसले गर्यो भन्न सक्दैनन्।
जबकि पूर्व सचिव शारदा प्रसाद तिर्ताल नेतृत्वको छानबिन समितिले नक्कली मोही खडा गरी सरकारी जग्गालाई व्यक्तिको नाममा ल्याएर किनबेच गराउने निर्णय माधव नेपाल नेतृत्वकै सरकारबाट भएको स्पष्ट बोलेको छ। नारायण काजीले चाहिँ प्रचण्डलाई पनि काट्नु पर्यो नि पत्र। नारायण काजीले गरेको उनको मनबाट आएको भने त प्रचण्डलाई पनि काट्नुपर्छ, सबैलाई, बाबुरामलाई, माधव नेपाल, प्रचण्डलाई, यो शेरबहादुरको श्रीमतीलाई, सबैलाई काट्नु पर्यो नि। अहिले मिनबहादुरका पक्षमा नाराबाजी गर्दै व्यापारीहरूका सङ्घ संस्थाले समेत प्रहरी र अदालतको ध्यान मोड्ने प्रयास गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले आइतबार संयुक्त विज्ञप्ति जारी गरी घुमाउरो ढङ्गले आपत्ति प्रकट गरेका छन्। यी संस्थाहरूले व्यवसायीलाई थुन्ने कार्यले निजी क्षेत्र त्रसित भएको उल्लेख गरेका छन्। मानौ अहिले चलिरहेको आर्थिक मन्दी मिनबहादुर गुरुङ पक्राउ परेपछि मात्रै सुरु भएको हो। मिनबहादुर गुरुङ नभएपछि नेपाली अर्थतन्त्र तहस नहस नै हुन्छ। यदि साँच्चीकै हुन्छ भने निजी क्षेत्रको योगदानबाट देशको आर्थिक अवस्था सुधार गर्छौँ भन्दै दोकानसरी खुलेका यी सङ्घ संस्थाको औचित्य के, त्यसको जवाफ उनीहरूले पनि दिनुपर्नेछ। आइतबार मात्रै मिनबहादुर गुरुङ सहित 17 जना विरुद्ध अदालतले 5 दिनको म्याद थपेर अनुसन्धान गर्न अनुमति दिएको छ। तर शक्ति केन्द्रकै चलखेलमा कुनै पनि बेला उनीहरू छुटे अनौठो मान्नुपर्ने छैन। अहिले एक तबकाले मिनबहादुर रोजगारदाता हुन् भनेर राज्य दोहनमाथि नै उन्मुक्ति दिनुपर्ने ढोल पिटिरहेको छ। तर रोजगार दिएकै नाममा ललिता निवास कप्लक्कै पार्न पाइने भए भोलि 10,000लाई रोजगार दिन्छु तर टुडी खेल देऊ भन्दै कोही माग्न आएकी नामसारी गरिदिने। अहिले मिनबहादुर हिरासतमा रहँदा केही व्यापारीहरू रैलो चलाइरहेका छन्। व्यापारी पक्राउ पर्दा व्यापारीकै विरोध, कलाकार पक्राउ पर्दा कलाकारकै विरोध, नेता पक्राउ पर्दा राजनैतिक दलको विरोध। यसले कानुनी राज्यलाई कस्तो सन्देश प्रवाह गरिरहेको छ? के कानुन भुइँ मान्छेलाई मात्रै लाग्नुपर्ने हो? नत्र मिनबहादुरदेखि माधव कुमार नेपाल, बाबुराम भट्टराईदेखि विष्णु पौडेलसम्म पनि अनुसन्धानको दायरामा आउन आवश्यक छ। हौस् त, आजलाई समय चक्र यति नै। बिदा हुन्छौँ। नमस्कार।